मौसमले साथ दिइरहेको छैन बादल बादल लागेको छ अनिलाई नि यही हुनुहुन्छ क्या कहाँ आउँदैन जाम भनेको उसले नवीनलाई यो भएन पैसा दिए कि दिएन पानीपुरीको भेटै भएको छैन साँच्ची चटपटी मात्र दिएको क्लोज कल भन्ने के अलिकति बडा आज सब बन्द किनभने आज शनिबारको दिन हो पुलिस अङ्कल पुलिस अङ्कल पुलिस अङ्कल सुने क्या कालो धुवा खान परेछ जस्तो त्यस्तै त्यस्तै देखिरा हामी त्यतै जाने त यिनीहरू नि भइरहेछ क्या त्यस्तो लाग्यो मलाई त के लाग्छ र दतुममा त्यताभित्र अलिकति भित्र छिरेपछि हामी आउन सक्छौँ यो घर बनाए चाहिँ दतुम स्कुल भन्छ यहाँ माथि दतुम स्कुल बहिनीहरू पढ्न जान बसेर रहेछन् अलि जङ्गलमै छ केही देखिन्न तलबाट त माथि नै जानुपर्छ स्कुल हेर्न यही ठाउँ हो अस्ति नै त के भएको थियो मेयर कप हुँदाखेरि भलिबल भयो थियो यहाँ चाहिँ यता चाहिँ स्टेज थियो वाह सन्चै हुन्छ देखा जाएगा कौन है देखा जाएगा यहाँ पनि लेख्न पर्ने के भिरकोट पार्क एन्ट्री गेट भनेर अलि अब म कतै गयो भने चाहिँ ढुक्का हालिदिन्छु होइन चाहिँ थाहा छैन मैले ऊ हातिमबाट आएको के कस्तो अकस्मात भेट्यो नि यहाँ चाहिँ बस्ने ठाउँ बनाएको रहेछ अब हामी चाहिँ अब भित्र छिन लागेको होइन छिटो ए तिम्रो खम्बा भाँच्छन् के रे देखे रमाइलो जाम नि यता पुलमा देऊ मै पुग्छु खै त यहाँ नि फाउन्टेन
रुक्साना हो कि रक्साना यहाँ हो त यहाँ चाहिँ अब अन्डर कन्स्ट्रक्सन है चाहिँ यहाँ पानी भरियो भने चाहिँ म आएर पौडी खेल्छु र यहाँ काम गर्ने मान्छे चाहिँ उहाँ नै हो कहिले तक पानी आउला यहाँ सायद अब आकाशबाट इन्द्रदेवले कहिले पठाइदिनुहुन्छ हो ल ठिकै उहाँ दुईटा पाइप नै चाहिँ यहाँ फाउन्टेन बनाउने भन्ने प्लान चाहिँ छ कहाँ हो त नि अनि यहाँ आऊ त छिटो आऊ न काम छ कि आऊ न कहाँ हिँडेको तिमी कहाँ जाने र यहाँ चाहिँ हाम्रो देख्नुहुन्छ युट्युबरजीलाई यो पोलमा चढ नि त जाऊ यो माथिको आज चाहिँ अलि मान्छे बढ्ने रहेछ नि स्याटरडे भएर आफ्नो ग्रुपहरू छ होइन ग्रुपहरू आउँदैछन् अझै पनि स्याटरडे अब फ्यामिलीलाई टाइम दिन पर्यो त्यही भएर पनि